सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमाथि यति बेला सङ्घीय संसदमा केही दिनदेखि छलफल जारी छ थुप्रै समय र ढुकुटी खर्च गरेर भइरहेको बहसमा उठेका सवाल र सुझाव नसमेटिने भए पनि कर्मकाण्डी बहस भने भइ नै रहेको छ संसदमा हुने बहसमा निर्वाचनताका जनतालाई दिइने अनेकन आश्वासन र देखाइने रुमानी सपनाहरू कसरी पुरा गर्ने भन्ने सवाल मुद्दा बन्दैन बरु प्याज छोडाए जस्तै किन नहोस् एकले अर्कालाई खुल्ल्याउने विषयमा भने गरगरम रूपमा उठ्ने गर्छन् भन्ने कुरा मुरा भैँसी र रागामाथि चलेको बहसले पनि पुष्टि गरेको छ त्यो मात्र होइन भ्रष्टाचार देशलाई खोक्रो पार्ने धमिरा हो भन्ने सामान्य ज्ञान समेत बिर्सिएर हाम्रा जनप्रतिनिधि र सांसदहरू कोही बचाउन त कोही फसाउन कित्तामा विभाजन भएको पनि हामीले देखिरहेकै हुन्छौँ सांसद मन्त्री होस् वा प्रधानमन्त्रीले बोल्ने ऊर्जा उनीहरूको पेटमा परेको हरेक अन्नको दानाले दिइरहेको हुन्छ त्यो अन्न उब्जाउने भनेको यो देशको किसानले हो दिनरात नभनी भोक प्यास नसम्झी बाँझो धरती चिरेर अन्न उब्जाउने किसान यति बेला ठुलो पीडामा छ हुन त यो देशको किसान कहिले नै शान्तिमा थियो र तर यसपटक लम्पी स्किन रोगका कारण खेतीपातीको सम्मुखमा किसानका गोठ बाझा भइरहेका छन् पछिल्लो पटक वैशाख अन्तिम सातादेखि नै महामारीका रूपमा वस्तुभावमा फैलिएको यो रोगले किसानका अठार हजार गाईवस्तु मरिसकेका छन् खेतीपातीको मुखमा गर जोत्ने गोरु मरिदिँदा एक मानो दुध बेचेर बच्चा पढाउने दुहुनु गाई भैंसी भैँसी ढलिदिँदा त्यो किसानको मनोदशा के भएको होला भन्ने चिन्ता अपवाद बाहेक हाम्रो संसदमा बोलिँदैन यो रोगले अझै कति गोठ बाजा हुने हुन् त्यसको हेक्का कसले राखिदिने रोगका कारण वस्तु भावबाट हुने उत्पादनको रासको चिन्ता कसले गरिदिने कृषि प्रधान देशमा रहेर सबैभन्दा उपेक्षित हुने किसानको पीडा कसले सुनिदिने कसले बोलिदिने नमस्कार, ग्यालेक्सी सी हेडलाइन्स. लम्पी रोगका कारण भटाभट चौपाया मर्न थालेपछि किसानका गोठ रित एक जिल्लाका करिब छ लाख पशुमा संक्रमण नियन्त्रणमा सरकार उदासीन बजेटको सैद्धान्तिक छलफलमा सांसदको उपस्थिति निराशाजनक कर्मकाण्डे संसदीय प्रक्रियाको औचित्यमाथि नै प्रश्न जानकार भन्छन् समय र ढुकुटी खेर कोशी प्रदेशको लिएर भइरहेको आन्दोलनमा प्रधानमन्त्री दहालको संलग्नता रहेको एमाले अध्यक्ष ओलीको आरोप प्रतिवादमा उत्रन नेता कार्यकर्तालाई निर्देशन बङ्गलादेशमा पचास वर्ष यताकै अत्यधिक गर्मी तापक्रम अझै बढ्ने चेतावनी अत्यधिक माग बढेपछि बिजुली कटौती विद्यालय बन्द गर्न सरकारको निर्देशन र साफ च्याम्पियनशिपका लागि तेइस सदस्यीय नेपाली टोली घोषणा लाखेन सीमान्त र विमल पहिलो पटक राष्ट्रिय टोलीमा तयारी गर्न एक किसानहरू मानो रोपेर मुरी उब्जाउने समयको संहारमा छन् तर यही बेला देशभरका किसानको गोठमा वज्रपात परिरहेको छ एउटा किसानका लागि सबै थोक भनेकै त्यही हलगोरु र धुने वस्तुभाव हो बाँझो खेत जोतेर हराभरा बनाउने परिवार सरी हुर्काएका चौपाया लम्पी स्किन जस्तो अनौठो रोगले धमाधम मर्न थालेका छन् किसानलाई पर्नु पिर परेको छ पशु सेवा विभागका अनुसार लम्पीका कारण अठार हजार भन्दा बढी चौपायाँ मरिसकेका छन् तर सरकार कानमा तेल हालेर बसेको छ भने सदनमा मुर्रा भैँसी र राँगाको बहस सकिएको छैन एकले अर्कालाई खुल्याउन लागिपरेका उनीहरूलाई नेपालीका लागि अन्न उब्जाउने किसानको चिन्ता लिने फुर्सद कहाँबाट मिलोस् पशु चौपायामा घाउ खटिरा सहित रोगको संक्रमण बढेर बिस्तारै मर्न थालेपछि देशभरका किसान अत्तालिएका छन् पहिलो पटक देशैभर पशु चौपायामा ठूलो संक्रमण फैलिएपछि यसको क्षति भयावह बन्दै गएको हो एउटा राम्रो दुहुने गाई वा भैँसीको मूल्य एक लाख रुपियाँसम्म पर्छ मेहनतले हुर्काएका चौपायामा लम्पी स्किन रोगका कारण ज्वरो आउने घाउखटिरा आएर सुन्यसँगै घाँस कुँडो नखाएर बिस्तारै मर्न थालेपछि देशभरका किसान चिन्तामा छन् राम्रो किसानको त अब दोहोन गाई छ जोत्ने गोरु त्यो त हराउने भयो सर अब गाई बिमारी भयो दुध घटिन्छ सबभर मरिजाला सक्ला तैनभयो अब अब दुध पनि घट्ने कुरा रह्यो अब के गरी खाने अब दुध बेचेर दुई चार जमाना चमा लिएर खाने मान्छे सुरुमा झुक्काउने चौपायामा बिस्तारै शरीर तातो हुँदै जाने र गोठका अरू पनि चौपायामा सर्दै जाँदा धेरै किसानका गोठ नै रित्तिएका छन् यस्तो रोगको लक्षण देखिएका दुहुने गाई भैँसीमा वात्तै दुध घट्ने गरेको छ लिटर दिनेले डेढ लिटर दुई लिटर एकदमै कम दुध भयो होइन त्यसले गर्दा किसानको अवस्था नाजुक छ गाईहरू अहिले सञ्चय भए पनि शरीरमा तन्दुरुस्ती छैन वर्षायाम सुरु भएको छ कतिपय ठाउँमा अगुवा धान रोप्ने बेला यही हो यस्तो बेला दिनहुँ खेतमा जोत्नुपर्ने गोरु धमाधम मर्न थालेका छन् पशु प्राविधिकका अनुसार गाईमा भन्दा बढी असर गोरुमा देखिएको छ मर्ने मध्ये धेरै गोरु नै छन् यसको कारण संक्रमित गोरुलाई उचित स्याहार नपुग्नु र पर्याप्त पोसिलो आहार नहुनु हो खेती गर्ने सिजनमै जोत्नुपर्ने गाउँभरिका गोरु मरेपछि किसानका लागि योभन्दा ठुलो वज्रपात अरू के होला पशु प्राविधिकहरूले लम्पी स्किन रोग फैलिएको बताइदिएपछि त्यसको रोकथाम र उपचारका लागि तिनै तहका सरकारसँग किसानले गुहार मागेका छन् प्राविधिकले भने गोठको सरसफाइसँगै तत्काल जैविक विधिलाई अपनाउने सुझाव दिएका छन् तर त्यो पर्याप्त भने छैन भाइरसका कारणबाट लाग्ने लम्फी स्किन रोग विशेष गरी गाई स्थानीय गोरुहरू जर्सी गाईहरूमा उन्नत गाईहरूमा बढी रूपमा प्रभाव पारेको देखिन्छ जाली लगाउने सरसफाइ कुराहरू गर्ने माखाहरूमा यस्ता खालको अवस्थाहरू किसानले जैविक सुरक्षाको चुनाहरू अथवा पनि हामीले त्यसरी प्रवेश गर्ने ताकि बाहिरबाट यदि हामीले भाइरस नै ल्याएर आएको रहेछौँ भने पनि त्यहाँ गेटैबाट भित्र जान नपाऊ यो रोग सङ्क्रमणको अवधि कम्तीमा पन्ध्र दिन हुने गरेको प्राविधिकले बताएका छन् एक पटक निको भइसकेको चौपायाले रोगसँग लड्ने प्रतिरोधी क्षमता बनाउने हुँदा पुनः दोहोरिएर लाग्ने सम्भावना न्यून हुन्छ तर सङ्क्रमण भइसकेको थाहा पाएपछि भने औषधि लगाउन मिल्दैन यो रोग एक अर्कामा सर्ने हुँदा संक्रमण नभएका चौपायालाई सुई मार्फत औषधि दिने गरिन्छ एउटा खोपको मूल्य एक सय चालिस रुपियाँसम्म पर्छ चा। पशु सेवा विभागका अनुसार यो रोग हालसम्म सातै प्रदेशका सत्तरी जिल्लामा फैलिसकेको छ जुन पशुमा देखिएको महामारी नै हो यो अहिले व्यापकै रूपमा चाहिँ सत्तरी जिल्लाभन्दा बढीमा नै फैलिसके देखिएको अवस्था छ र पशुवस्तुले नखाने हुँदा केही मृत्यु पनि मरेका पनि छन् र विश्वव्यापी रूपमा हेर्दाखेरि चाहिँ एकदेखि पाँच प्रतिशत मृत्यु भनेको अहिले हामीले टोटल तथ्याङ्क हामी सङ्कलन गर्न बाँकी नै छ र प्राविधिकहरू जहाँ चाहिँ नि यथेष्ट मतलब धेरै सङ्ख्यामा छन् त्यहाँ चाहिँ नि एकदम राम्ररी घरमा गएर ज्वरो घटाउने सुई नै लगाएर यसरी व्यवस्थापन गर्नलाई सहज भएको छ भनेदेखि जहाँ चाहिँ नि विकट पहाडी इलाका छ त्यहाँ चाहिँ अलि असजिलो भएको हामीलाई जानकारी गराउनु भएको छ सहज सडकको पहुँच भएका ठाउँमा पशु प्राविधिक पुगे पनि बढी प्रभावित गाउँहरूमा प्राविधिक पुग्न सकेका छैनन् बिमा र खोपको सहज पहुँचमा किसान नहुँदा क्षति बढ्दो छ विभागका अनुसार बिहिबारसम्म करिब छ लाख पशुमा सङ्क्रमण फैलिसकेको छ यसको तिन प्रतिशत अर्थात् अठार हजार हाराहारीमा पशु चौपया मरिसकेका छन् यो पशुबाट मानिसमा सर्ने रोग भने होइन गाई भैँसीमा भाइरसबाट सर्ने यो रोग पहिलो पटक अफ्रिकाबाट फैलिएको थियो नेपालमा बिस्तारै भारत पाकिस्तान बङ्गलादेश लगायतका देशमा फैलिसकेपछि मात्रै नेपालमा देखा परेको हो नेपालमा दुई हजार सतहत्तर साल असारमा पहिलोपटक लम्पी स्किन रोग देखा परेको थियो वैशाखको अन्तिम सातातिरै यो महामारी देखिए पनि सरकारले समयमै ध्यान नदिँदा किसानले ठुलो क्षति सहनु परेको हो पशु चौपाया मर्ने मात्र होइन यो सङ्क्रमणले उत्पादनमा ल्याउने ह्रासको क्षति झनै डरलाग्दो हुने देखिएको छ क्यामेरामा जय तामाङ र जिल्ला ब्युरोको साथमा मिलन बुढाथुकी ग्यालेक्सी फोके काठमाडौँ यसैबिच हामीले लम्पी रोगको प्रकोपबाट भएको नोक्सानीबारे विभिन्न जिल्लाका पशुपालक किसानसँग कुराकानी गरेका छौँ लगाउँदाखेरि चाहिँ धेरै समस्या भयो अहिले चाहिँ अब खेतीको समय पनि अब अरूको गोरु मागेर लगाउँ भन्दा पनि सबैको गोरी गाउँमा एकमुष्टै चाहिँ गोरु बिरामी भएको कारणले हाम्रो खेतीपाती पनि लगाउनु चाहिँ धेरै समस्या भइरहेको छ एउटा त त्यो गोरुलाई अलिकति औषधिको पनि धेरै समस्या भइरहेको छ हाम्रो गाउँतिर अनि यो मङ्गलची नगरपालिकातिर कस्तो भन्दाखेरि हिँडुल ही। गर्न सक्ने गोरुलाई त हाम्रो भेन्डरतिर ल्याएर पनि इन्जेक्सन लगाउन सकिने छ सक्छौँ हामी लगाउँछौँ पनि अनि चाहिँ त्यो नहिँड्न सक्ने गोरुलाई एकदम समस्या भइरहेको छ लाम्की रोग त लागेको त जानिएको छ अन्त तर यसले धेरै ग्रहित गरायो हाम्रो गाईहरूलाई यसको लागि बत्ने उपाय के छ कसै छ सरकारले सा, सा, यसो सा ध्यान दिनु पऱ्यो पालिकाले ध्यान दिनु पऱ्यो आज पन्ध्र दिन भयो बिमारी भएको चाहिँ अनि मकै अब अलिअलि पानी परेर मकै छरौँ त भने गोर्ने बिमारी भयो अहिले मिसिनले आधीबारी छरिया चा, छ घाम लागेर छोडिया छौँ अनि सुई लाँदा हुन्छ कि ट्याप्ट्याप लाँदा हुन्छ भन्दाखेरि सुई नलानु गोलीले लगेर खुवाउनु भन्यो भेटनेरीले अनि ल्याएर खुवाएको उपचार चाहिँ खोइ भए जस्तो भएन फुटेर खुट्टादेखि फुटेर जिउसम्मै फुटिसकिरहेछ मुख घाउ सबै निस्किरहेछ अहिले भाइ हाम्रो गाउँघरमा सबै घर परिवार घरका प्राणीहरू सबै बिरामी छन् सबैमा घाउहरू आइरहेको छ घाउहरू फुट्ने खुन बग्ने पानी बग्ने यहाँ ह्याकुलो सुनिने खुट्टा सुनिने हरेक रोग आएर पशु प्राणीहरू ग्रस्त छन् अनि त्यहीँको स्थानीय एकजना दाई हुनुहुन्थ्यो यसो दबाई अलिअलि चलाउने उहाँलाई सुईहरू लगाउनलाई यो इन्जेक्सन पचि दोडा गोरुलाई पच्चिस सय रुपियाँ खर्च गरियो अहिले दिन अगाडिबाट त्यो गर्दा पनि पुरै सन्तति पनि भएको छैन अरू नयाँ बिरामी आँखा आइसन् नबिराइकन कुनै पनि घरमा बिरामी नभएको कुनै गोठमा बाँकी छैन अनि एकदम बिबिरा आउने ज्वरो आउने एकदम रिसालो एक कि रिस्यालो हुने गाई गैँसीहरू एकदम रिसिया हुने पहिला पहिला पछि पछि चाहिँ यिनीहरू त्यसै खत्तम भएर अनि घाँस खान पनि नमन्नु परेन दाना पनि नखाने अनि पैसा जस्तो आउँछ टाढा एक्कासी आउँछ क्या फेरि आइसक्यो भने अनि त्यहाँबाट यिनीहरू त खाना पनि छोडिदिन्छन् केही खाना पनि खान्न अहिले त पहिला पहिला दुधहरू दिन्थ्यो यसले नै सात आठ माना बिहान सात आठ माना बेलुका दिन्थ्यो अहिले त चार माना पनि दिन्न त्यो गाईले सात लिटर दिन्थ्यो अहिले चार मानामा जा महामारीको रूपमा फैलिएको लम्पी रोगबाट पशु चौपायालाई कसरी बचाउन सकिन्छ भनेर संवाददाता मिलन बुढाथोकीले पशु सेवा विभागका उपमहानिर्देशक वरुण कुमार शर्मालाई सोधेका छन् भाइरसले सर्ने रोगको ठ्याक्कै उपचार हुँदैन यो त यो बुझ्न एकदमै जरुरी छ यसको लागि खोपको आवश्यकता पर्छ खोप आव पनि पर कला लगाउने भन्दा निरोगीलाई मात्रै लगाउने रोग लागेको त खोप लगाउन आवश्यक छैन यो कुरा बुझ्नु जरुरी छ र रोग लगाउँदा रोग लागेको क्षेत्रहरूलाई छोडेर रोग लागेको क्षेत्रभन्दा बाहिरी क्षेत्रहरूमा खोप लगायो भने यो रोगलाई हामीले केही मात्रामा नियन्त्रण गर्न सक्छौँ र अब त रोग लागिसकेको पशुलाई के गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ त्यस्ता पशुहरूमा ज्वरो घटाउनेलाई चाहिँ हामी प्राथमिकता दिउँ ज्वरो घटाउनुलाई जसरी हामी मान्छेमा हुँदा सिटामोलको प्रयोग गर्छौँ त्यस्तै पशुवस्तु पनि सिटामोलको प्रयोग गरौँ सिटामोलको प्रयोगको समय अवधि ज्वरो जतिखेर ज्वरो बढ्दै जान्छ सिटामोल दिने कामलाई हामीले नरोउँ त्यसलाई दिउँ छदेखि आठ घन्टाको फरकमा सिटामोलको प्रयोग गर्न सकिन्छ प्राविधिक छन् भने सुईबाट लगाउँ प्राविधिक छैनन् भने सिटामोलको चक्कीहरू पसलबाट ल्याएर किनेर भए पनि हामीले त्यो काम गरौँ प्राविधिकको सल्लाहअनुसार त्यति गऱ्यौँ भने पनि यो यो रोगबाट हुने मृत्युलाई हामीले धेरै मात्रामा घटाउन सक्छौँ त्यसपछि पशु बिरामी भएको बेलामा खाना त्यति म रुचाएर खाँदैन रुचाएर नखाने भएको हुनाले उसलाई पसिलो खानेकुराहरू अलि झोलिलो खानेकुराहरू चाहिँ उसलाई खुवाउने प्रयास गरौँ त्यसले गर्दा पनि पशु पशु छिरो छी, तङ्ग्रिन्छ र छिरो तङ्ग्रियो भने हामीले त्यसको प्रा त्यो निक्लका उत्पादनहरूलाई प्रयोग पनि गर्न सक्छौँ र छिरोलाई काममा पनि लगाउन सक्छौँ र त्यसपछि अर्को गर्ने किसानको लेभलमा भनेको यो रोग चाहिँ किर्ना उपियाँ लामखुट्टे जस्ता अथवा झिङ्गा टोक्ने झिङ्गा जस्ता किराहरूबाट सरिरहेको हुनाले यस्ता किराहरूलाई यस्ता उपिया किरा जस्ता लामखुट्टे यस्ता किराहरू चाहिँ गोठमा नआउनु भन्ने प्रयासको लागि प्रयास गरौँ गोठमा सरसफाइ गरौँ पानीका जुन साना खाल्डा खाल्डाकुलीहरू छन् तिनीहरूलाई पुर्दिउँ जसले गर्दा लामखुट्टे वृद्धि हुन पाउँदैन र यसको यति गऱ्यौँ भने पनि यो भेक्टर्सहरूलाई हामीले कन्ट्रोल गऱ्यौँ भने डिजिजको मात्रा आफै घटेर जान्छ र त्योसँगै अब कुनै कुनै पशुहरू चाहिँ अलिकति उनीहरूको उत्पादनको अवस्थाले तनावको अवस्थाले अलिक बढी तिनीहरूलाई असर गर्न सक्छ त्यस्ता चाहिँ लागि प्राविधिक अनुसार आवश्यक मात्रामा कहिलेकाहीँ एन्टिबायोटिकको आवश्यकता हुनसक्छ एन्टिबायोटिकको प्रयोग गर्नु पऱ्यो त्यस्तै गरी घाउ पाक्न सक्छ फुट्न सक्छ त्यस्तो बेलामा घाउ सफा गर्ने निसङ्क्रमणको लागि औषधिहरू प्रयोग गर्ने काम गरौँ र खो कोठमा खोरमा चाहिँ फिनेलहरू छर्ने र सकेसम्म सफा सुग्घर गर्नेमा चाहिँ ध्यान दियौँ भने हामीले यो रोगलाई कन्ट्रोल गर्न सक्छौँ र त्यो सँगसँगै बिरामी भइरहेका छन् वरिपरि पशुहरूमा यस्तो समस्या देखिएको छ भने पशुहरूलाई चरिचरणमा नलैजाउँ किनभने चरिचरणमा लैजाँदा पनि एक ठाउँका पशु अर्को ठाउँसँग मिसिन सक्छ त्यो गर्दा रोग फैलिन सक्छ यस्ता कुराहरूलाई कम गऱ्यौँ भने पनि हामीले यो रोगलाई घटाउन सक्छौँ अब केही न्युज संक्षेपमा नक्कली भुटानी शरणार्थी प्रकरणमा अभियुक्तका उकिलले अभियोजन गर्न तथ्य र आधार नै नपुगेको दावी गरेका छन् जिल्ला अदालत काठमाडौँमा थुनछेक बहसका क्रममा आज अभियुक्तका कानुन व्यवसायीले फौजदारी कानुनमा प्रमाण महत्त्वपूर्ण हुने बताए उनीहरूले अभियुक्त विरुद्ध गोस्वारा शैलीमा सजाय माग गर्दा चर्को पर्ने चेतावनी दिए आज अभियुक्तहरू सागर राई सन्देश शर्मा र रा इन्द्रजित राईका कानुन व्यवसायीले बहस गरेका छन् उनीहरूले पहुँच नै नभएको व्यक्तिलाई कृत्यको अभियोग लगाएको भन्दै दुई हजार चौरात्तर पचहत्तर यताको सम्पत्ति विवरण हेरे अभियुक्तको वास्तविकता थाहा हुने बताए जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जेठ दस गते अभियोजन गरेको मुद्दामा पाँच दिनदेखि थुनछेक बहस चलिरहेको छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले सङ्घीय निजामती सेवा ऐन तर्जुमामा ढिलाइ हुनुमा आफू दोषी नभएको बताएका छन् मन्त्री मोदीले आज पत्रकार सम्मेलन गरी आफूले विधेयकको मस्यौदा अढाई महिना अघि नै तयार पारे सहमतिको लागि अर्थ र कानुन मन्त्रालयमा पठाइसकेको जानकारी दिए उनले अर्थ र कानुन मन्त्रालयले मस्यौदा रोकेर राखेको विषयमा आफूले बोल्न नमिल्ने बताए यसअघिको सरकारले सङ्घीय निजामती सेवा विधेयक संसदीय समितिले टुङ्गो लगाइसकेको अवस्थामा संसदबाट फिर्ता लिएको थियो प्रधानमन्त्री पुष्पकमल दालले निजी क्षेत्रको लगानी बिना आर्थिक समृद्धि सम्भव नरहेको बताएका छन् प्रधानमन्त्री दाहालले आज बुटोलमा लुम्बिनी केबल कारको उद्घाटन गर्दै दे, देशको विकासको लागि निजी क्षेत्रसँग सहकार्य अनिवार्य रहेको बताए उनले उत्पादन र रोजगारी बढाउने गरी लगानी गर्न निजी क्षेत्रसँग आग्रह गरे निजी क्षेत्रका तर्फबाट पर्यटकीय पूर्वाधार निर्माण हुँदा मुलुकमा आर्थिक क्रियाकलाप थप चलायमान भएको उनको रहेको छ लुम्बिनी केबलकार आइएमई ग्रुप र स्थानीयको पाँच अर्ब रुपियाँको लगानीमा निर्माण भएको हो बुटोल तिन बमघाटदेखि पाल्पाको बसन्तपुरसम्मको दुई दशमलव सात किलोमिटर दुरी केबलकारबाट बाह्र मिनटमा तय गर्न सकिनेछ केबलकारसँग दैनिक छ हजार यात्रु ओसार पसार गर्न सक्ने क्षमता छ नेपाली कंग्रेसका महामन्त्री गगन थापाले नेपालले ग्रेटर नेपालको नक्सा जारी गर्नुपर्ने बताएका छन् आज विराटनगर विमानस्थलमा संचारकर्मीसँगको कुराकानीमा कंग्रेस महामन्त्री थापाले आफ्नो संसद भवनमा बनाएको नक्सालाई सांस्कृतिक मान्य भारतले ग्रेटर नेपालको नक्सा स्वीकार गर्नुपर्ने बताए लिम्पियाधुरा लिपुलेक नेपाली भूमि भएकाले भारतले आनाकानी नगरी फिर्ता गर्नुपर्ने उनको भनाइ छ उनले भूपरिवेष्टित मुलुक भएकाले बंगलादेशसम्म बाटो पाउनु नेपालको अधिकार はい。 पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले जहाज किन्न नदिन घेराबन्दी सुरु गरिएको बताएका छन् आज खोटाङको दिक्तेल बजारमा भएको कार्यक्रममा मन्त्री किरातीले तीनवटा सानो जहाज किन्ने प्रक्रिया थालेपछि घेराबन्दी सुरु भएको बताएका हुन् दुई जहाज पश्चिम नेपाल र एउटा विराटनगरमा राखेर रा उडान भर्ने गरी किन्न खोजेको उनको भनाइ छ उनले आफूले मन्त्रालय सम्हालेको करिब तीन महिनामा नेपाल वायुसेवा निगमको चार अर्ब ऋण घटाएको दावी गरे बाकी प्रसंग गौतम प्रतिनिधि प्रतिनिधिसभामा बजेटमाथिको सैद्धान्तिक छलफल आज पनि जारी रह्यो छलफलमा भाग लिएका सांसदमध्ये कतिपयले आलु प्याज जस्ता कृषिजन्य वस्तुमा भ्याट लगाएको भनेर विरोध जनाए कतिपयले स्तरीय शिक्षा र सहज उपचार सेवा सेवाबारे राज्यको प्रतिबद्धता पूरा गर्न सिङ्गो संसद एकजुट हुनुपर्नेमा जोड दिए पछाड़ी परेका समुदाय र भूगोललाई बजेटमा व्यवस्था गरिएको आरोप पनि लागेको छ न्यून आय बेरोजगारी महँगीको मारले थिचिएका नागरिकलाई उच्च करको भारीले थप दबाउन खोजिएको भन्दै सांसदहरूले सरकारको आलोचना पनि गरेका छन् पार्लियामेन्टको डिग्निटी राख्नलाई कहीँ कतै चुकिरहेका कि चुकिरहेका त यस बारेमा पनि अलिकति ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय जस्ता जस्ता विषयहरूमा हामीले छलफल गऱ्यौँ हामी नयाँ राजनीतिक दलका हिसाबमा चाहे ती हाम्रा पक्षबाट आएका हुन् या अन्य राजनीतिक दलबाट आएका छौँ आएका विषयहरू हुन् हामी काहीँ न काहीँ लज्जित भएका छौँ यो सदन भैँसी राँगाको विषयमा गफ गरेर यदि पाँच वर्ष बिताउने हो भने हामीले गोबरबाहेक केही पनि प्राप्त गर्न सक्दैनौँ हामी आत्मा आलोचना गर्न चाहन्छौँ यो बजेटलाई पञ्चायतकालीन बजेटको पुनरावृत्ति भयो भन्न सकिन्छ यो बजेटलाई चाहिँ बौद्धल कालको चाहिँ बजेटको पुनरावृत्ति भयो भन्न भन्न सकिन्छ यो कुनै प्रगतिशील बजेट होइन यो कुनै के अरे के अरे समाजवादको यात्रा तय गर्नुको लागि डिपार्चर गर्ने बजेट होइन यो, करे यो करे हो हरेक वर्ष बजेट आउँदा कर्मचारी अनु अनुकूल बिचौलिया अनुकूल र नस्लीय सोच अनुकूल आउँछ जसमा यी रमाउँछन् भने सर्वसाधारण जनता डढाउँछन् अब महँगी बढ्ने हो नुनदेखि सुनसम्म हिजोको सरकार होस् वा आजको सरकार प्रत्येक वर्ष जनताको लागि ऋण महँगी नै ल्याउँछ महँगी र ऋण त ल्यायो ल्यायो चर्को कर पनि ल्याइदिन्छ विद्युतीय गाडीको प्रयोग कसले गर्छ सहरिया एलइड क्लासले गर्ने हो र त्यसले विद्युत कन्जम्सन चाहिँ कति गर्छ खपत चाहिँ कति चा। गर्छ घरबाट अफिस अफिसबाट घर ठुल्ठुला भेहिकलहरू जो चाहिँ के छ चा भने बाहिर जान्छन् भ्याली बाहिर जान्छन् जसले चाहिँ यो लङ रुटमा चल्ने भेहिकलहरूले यो प्रयोग गर्दैन भनेपछि यसबाट हाम्रो चाहिँ यो फ्युल कन्जम्सन कति बचत हुन्छ इलेक्ट्रिसिटीको कन्जम्सन कति बढ्छ र त्यसमा मुलुकले दिइराखेको जुन सब्सिडाइज छ सब्सिडी छ तिन सय पर्सेन्टसम्मको ट्याक्सलाई टेन पर्सेन्टमा झारेर दिइरहेको सब्सिडी थियो त्यो कसले प्रयोग गरिरहेको छ हिमाली क्षेत्रलाई अझै पनि फोकस गर्न म अनुरोध गर्छु हिमाली क्षेत्र त्यसमा पनि कर्णालीको हुम्ला जुम्ला मुगु मुकुडोल्पा कालीकोटलाई विशेष ध्यान दिन म जोड दिन म अनुरोध गर्छु र कर्णाली सँगसँगै सुदूरपश्चिम र मधेसको प्रदेशहरूलाई विगतदेखिको पिछडिएर पा पिछडी पारिराखेको अवस्था भएको हुनाले विशेष अधिकारसहितको बजेट छुट्याउनु पर्छ आलु प्याजमा कर लागेहाल्छ सभामुख महोदय तर भन्सारमा त्यो करले राजस्व सरकारी राजस्वमा वृद्धि हुँदैन तरकारी राजस्वमा वृद्धि हुन्छ त्यो ट्रक भन्सारको ट्रकमा भएर त्यो सामान पार हुँदैन अदृश्य हेलिकप्टरमा ती सारा सामान पार भएर आफ्नो लक्ष्यमा पुग्छन् पुग्ने गरेका छन् त्यसैले त्यस्तो वस्तुमा जुन जनताको दैनिकीसँग प्रत्यक्ष जोडिएको छ यति ठुलो गर्न मलाई लाग्छ यो मिना मुनासिब हुँदैन होला र यसको सामाजिक प्रभाव पनि छ अति विपन्न जनताले तराई मधेसमा खाने लिट्टी चोखा हो अहिले एउटा व्यापक चर्चा छ कि लिट्टी चोखामा पनि ग्रहण लगाइदियो यो सरकारको बजेटले सरकारले अघिल्ला वर्ष झै यसपालि पनि जेठ पन्ध्रमा बजेट ल्यायो आगामी आर्थिक वर्षको बजेटमाथि प्रतिनिधि सभामा जेठ एक्काइस र राष्ट्रिय सभामा जेठ चौबिसदेखि सैद्धान्तिक छलफल भइरहेको छ बजेट अघि यसै गरी नीति तथा कार्यक्रममाथि छलफल गराइएको थियो तर छलफलमा सांसदहरूले दिएका सुझावलाई कतै पनि समावेश गरिँदैन नीति तथा कार्यक्रम हुबहु हुब पारित गरिएको थियो भने बजेट पनि कमा समेत परिवर्तन नगरी पारित गर्ने पुरानै प्रचलन हो यही कारण कारणले नै यस्ता छलफललाई कर्मकाण्डी र औचित्यहीन भनेका छन् प्रतिनिधि सभा र राष्ट्रिय सभामा यति बेला आगामी आर्थिक वर्षको बजेटमाथि सैद्धान्तिक छलफल भइरहेको छ सैद्धान्तिक छलफल सकिएपछि मन्त्रालयगत बजेटमाथि छलफल हुनेछ तर प्रतिनिधि सभाको छलफलमा सांसदहरूको उपस्थिति निराशाजनक छ राष्ट्रिय सभामा भने तुलनात्मक रूपमा उपस्थिति बाक्लै देखिन्छ प्रतिनिधि सभा जनताले चुनेर पछाएका प्रतिनिधिहरूको थलो हो त्यसैले यो सभालाई धेरै चासोका साथ हेरिन्छ अझ बजेटका हकमा राष्ट्रिय सभाभन्दा उत्तरदायी ठानिन्छ तर त्यही सभामा भइरहेको छलफलमा सांसदहरूको उपस्थिति उदेक लाग्दो छ यतिसम्म कि सरकारका प्रतिनिधि पनि संसदमा खासै देखिएका छैनन् सांसद र सरकारका प्रतिनिधिले एउटा सामान्य प्रक्रिया मात्र ठान्दा बजेटमाथिको छलफल औचित्यहीन बन्न पुगेको छ एक त छल संसदमा सम, गम्भीर छलफल नै हुँदैन होइन त्यो विषयगत दफावार विनियोजन ऐनमाथि दफावार छलफल विनियोजन ऐनले राखेका कार्यक्रममाथि दफावार छलफल बजेटका शीर्षकमाथि छलफल त्यसको औचित्यतामाथि छलफल त्यसको सन्तुलन असन्तुलन सम्बन्धी छलफल मा केन्द्रित हुनुपर्थ्यो तर अब यसमा चाहिँ के छ भन्दा बजेटभन्दा बाहिरका एजेन्डालाई पनि प्रवेश गराएर अनि धेरै चाहिँ छलफल त्यस त्यतापट्टि ते बहक बहकिने र विषयलाई डेभिएट गर्ने चलन चाहिँ हामी कहाँ चल्दै आएको छ हाम्रो वेस्ट मिनिस्टरको पार्लियामेन्टरी सिस्टम छ चा। यहाँ चाहिँ बजेटमा जति छलफल भए पनि आएको बजेट, आए बजेट हुबहु पारित हुन्छ त्यसो त संसदमा भइरहेको छलफल औचित्यहीन बन्दै गइरहेको भान स्वयं सांसदहरूलाई समेत भइरहेको छ हप्तौं दिन लगाएर हुने छलफल अनि त्यसपछि झारा टार्ने गरी आउने सरकारी जवाफदेखि प्रतिपक्षी दलका सांसद सन्तुष्ट छैनन् त्यो छलफलको कुनै पनि औचित्य देखिरहेको छैन तैपनि हामीले छलफलको हिसाबबाट एउटा ध्यान आकर्षण गराइरहेछौँ सरकारलाई के गम्भीरता अझ नयाँ पनि ढङ्गले एउटा देशलाई एउटा सुरक्षित राख्नलाई आम किसानहरूले एउटा सुरक्षित राख्नलाई र रा जन आका आकाङ्क्षाहरू पुरा गर्नको लागि जो चाहना भरोसा छ र कोयो समस्याहरू त समस्यामा टेकेर अगाडि बढ्नुपर्छ भन्ने हामी बेला बेलामा ध्यान आकर्षण त सबै मान्यहरू गराइ नै रहनु भएको छ प्रतिपक्षी दलका मात्र होइन सत्ता पक्षकै सांसद पनि असन्तुष्ट छन् सैद्धान्तिक छलफलका क्रममा सत्ता पक्षकै सांसदले बजेटको विरोध गरिरहेका छन् आफ्नो निर्वाचन क्षेत्रलाई व्यवस्था गरिएको उनीहरूको गुनासो छ नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा दिएका सुझावलाई समावेश नगरिएका कारण पनि उनीहरूले बजेटको खुलेर समर्थन नगरेका हुन् त्यसैले उनीहरूले आफूहरूको माग अनुसार संशोधन नभए बजेट नै पास हुन नदिने सम्मको चेतावनी दिन थालेका छन् यो बजेटमा हाम्रो असहमतिहरू छन् र सत्ताधारी दलका सांसदहरूले नै यो बजेटको विरोधमा अहिले उत्रेको छ तपाईँले हेरिराख्नुभयो होला अधिकांश रूपले यो बजेटको चाहिँ विरोधै गरेका छन् त्यसकारण अग अगर यो बजेटमा सन्तुलित गरिएन भने र सहकार्य गरिएन भने सल्लाहअनुसार चाहिँ परिमार्जन गरिएन भने

आलोचना समेत भइरहेको छ त्यसैले अधिकांश सांसदहरूले छलफलको शैली फेरिनुपर्ने ठानेका छन् हामी सन्तुष्ट छैनौँ होइन परम्परागत र कर्मकाण्डी ढङ्गबाटै हामी विगतदेखि म पनि सात आठ वर्षदेखि पार्लियामेन्टमा यही कुरा देख्दै दे आइरहेको छु बजेट आउने अनि सैद्धान्तिक पक्षहरू भन्ने अनि गर्नेले गर्ने त्यसमा कमाएर पुलिस्ट पनि चेन्ज नहुने जसको सरकार छ जो सत्तामा भन्नु जब जो पावर हुन्छ अझ पावरमा त भन्नुभयो भने अब नेपाली काङ्ग्रेसमा चाहिँ नेपाली काङ्ग्रेसको त त पावर हुन्छस् भन्नु होला मन्त्री नै हुनुपर्ने भएपछि त त्यसले दिनुपर्ने के भन्छ त्यसले प्रतिफल दिँदैन त्यहाँ हामी के चाहन्छौँ भने यो सबै कुराहरूमा अब अब लिडरसिपले चाहिँ नि सोच्नुपर्छ संसदले सोच्नुपर्छ अब यसको चाहिँ नि एउटा क्यालेन्डरै बनाउनुपर्छ हामीले बजेट निर्माण प्रक्रिया र जुन छलफल प्रक्रियालाई सुधार नगरेसम्म यो एउटा कर्मकाण्ड मात्रै भन्छ फेरि कर्मकाण्ड भन्दाखेरि कतिले चाहिँ कर्मकाण्डलाई चाहिँ नकारात्मक अर्थमा चाहिँ लिइदिने नकारात्मक अर्थमा प्रयोग गरिदिने भनेर भन्नुहुन्छ तर हामी बोलचालमा चाहिँ त्यही भन्छौँ कि विधि पुर्याउने मात्रै कामहरू भइराखेको छ अब छलफल भयो यति दिन छलफल हुनुपर्ने सबैले बोल्न पाउनुभयो भन्ने बाहेक यसमा सुधार र परिवर्तनका कुनै सम्भावनाहरू देखिँदैन सरकारले यस पटकको बजेट वक्तव्य मार्फत नीति तथा कार्यक्रमका प्राथमिकतामाथि फागुनभित्रै छलफल सक्ने गरी नीतिगत तयारी गर्ने भनेको छ संसदमा कुन छलफल कहिले र कसरी गर्ने भन्ने निश्चित मापदण्ड छैन नियमावलीमा भएका कतिपय व्यवस्था पनि दलहरूको अनुकूलतामा प्रयोग भइरहेको छ बजेटमाथिको छलफलबाट राज्य स्रोत घटाउने बाहेक कुनै उपलब्धि भएको देखिँदैन क्यामेरामा साधुराम लामिछाने र रिके सिंहका साथमा सृष्टि पराजुली ग्यालेक्सी काठमाडौँ संसदमा बजेटमाथि भइरहेको छलफललाई कसरी लिने ग्यालेक्सी संवाददाता प्रशान्त ठाकुरले अर्थशास्त्रका सहप्राध्यापक रघुवीर विष्टलाई सोधेका छन् विश्वमा छब्बिसौँ ठुलो राष्ट्रहरूमा भएको सांसदको यदि संरचनालाई हेर्ने हो भने त्यो संरचनाको प्रपोर्सनल्ली चाहिँ हाम्रो ठुलो छ त्यसको मूल्य र हाम्रो खर्च अर्बौँमा छ त्यो अर्बौँमा रहेको छ नि खर्च भएको देशको सर्वोच्चको चाहिँ शक्ति सम्पन्न सं, भएको ठाउँमा सांसदहरू उपस्थिति हुँदैन एउटा पाटो दोस्रो पाटो चाहिँ नि अहिले बहस बजेट आयो बहस भएको छ प्रक्रिया के छ भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा प्रजातन्त्रमा कुनै पनि व्यक्ति या शनि जनताले प्रश्न उठायो या चाहिँ सांसदले उठायो भने सरकार चाहिँ जवाफदेही हुनुपर्छ चा। त्यो चाहिँ नि सुन्दर प्रजातन्त्र र असल प्रजातन्त्रको अभ्यास हो तर हाम्रो देशमा चाहिँ नि अहिले तपाईँले बजेटको प्रत्येक कोणबाट छलफल भइरहेको अवस्था छ चा। त्यो छलफलमा पनि एकले अर्कोलाई चाहिँ आरोप प्रत्यारोप गर्ने हिसाबमा र नियम त्यसलाई चाहिँ हिसाबमा बढी आएको देखिन्छ र त्यसलाई प्रक्रियागत रूपमा विगतका चाहिँ हामीले बजेटलाई हेर्ने हो भने त्यो कानुन बनाउने र कानुन निर्माणको क्रममा जाँदाखेरि त्यसले चाहिँ सरकार असल सरकार भयो भने त्यो कुरालाई सुन्छ बजेटमा किन भन्दाखेरि राष्ट्रको बजेट हो नि त त्यो राष्ट्रको बजेटलाई प्रभावकारी ढङ्गमा र त्यसलाई चाहिँ उत् राष्ट्रको लक्ष्य हासिल गर्ने हिसाबमा गर्नको लागि त्यसलाई चाहिँ सुधार गर्ने काम जवाबदेहीताका साथ चाहिँ गर्ने प्रयास गरेको हुन्छ तर अहिलेसम्म नेपालको चाहिँ प्रजातान्त्रिक अभ्यासहरूमा त्यो कुरा एकदमै न्यून र कम मात्रामा सुनिन्छ त्यसले के देखाउँछ र यी समीक्षाहरूलाई गर्दै जाँदाखेरि अहिलेका बहसहरू चाहिँ निरर्थक बहस र कर्मकाण्डी बहस र देखाउने यो प्रतिपक्षले आफ्नो चाहिँ नि धर्म निभाउने र आफ्नो कर्तव्य या एउटा सांसद या प यो पार्टीको हिसाबले त्यसलाई चाहिँ नि धर्म निभाउने काममा तपाईँ बढी पाउन सक्नुहुन्छ र अहिले बजेटभन्दा पनि प्रधानमन्त्रीको भारत भ्रमणलाई बढी चाहिँ नि प्राथमिकता दिएको पाइन्छ त्यो बहस सबैभन्दा त्यसमा अहिले चाहिँ नि केन्द्रितमा भइरहेको अवस्था पाउन सक्नुहुन्छ अब केही न्युज संक्षेपमा बङ्गलादेशमा पचास वर्ष यताकै अत्याधिक गर्मी भएको छ बङ्गलादेशको मौसम विभागले देशभर तापक्रम अझै बढ्ने र तातो हावाले जनजीवन प्रभावित हुने चेतावनी दिएको छ केही दिन यता राजधानी ढाकाको औसत तापक्रम बयालिस डिग्री सेल्सियसभन्दा माथि छ बङ्गलादेशले लामो समयसम्म समय। सन् उन्नाइस सय एकहत्तर यताकै अत्यधिक गर्मी सामना गर्नु परेको मौसमविदले बताएका छन् गर्मीको कारण जनजीवन निकै कष्टकर भएको छ सरकारले देशभरका शैक्षिक संस्था बन्द गर्न निर्देशन दिएको छ अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार गर्मीका कारण एयर कन्डिसनर कुलर र पङ्खाको माग बढेको छ तर देशका अधिकांश भागमा बिजुलीको आपूर्ति बन्द भएको छ कोइलाबाट सञ्चार सञ्चालित विद्युत आयोजनाले भार थ्याक्न नसक्दा लामो लोडसेडिङ हुने गरेको छ कोइलाबाट सञ्चालित देशको सबैभन्दा ठुलो विद्युत गृह सरकारले रकम अभाव देखाउँदै हालै मात्र बन्द गरेको छ अमेरिकी डलरको तुलनामा बङ्गलादेशी टाकाको मूल्य करिब पच्चिस प्रतिशतले अवमूल्यन भएपछि इन्धन आयातको लागत बढ्दा विद्युत उत्पादनमा समस्या आएको सरकारले बताएको छ साफ चैंपियनशिप काग नेपाली राष्ट्रीय फुटबल टोली घोषणा कर प्रशिक्षक भिन्सेन्जो अल्बर्टो अनेसेले तीन नयाँ खेलाडी समेट्दै तेइस सदस्यीय टोली घोषणा गरेका हुन् मिडफिल्डर लाखेन लिम्बु तथा डिफेन्डर डिफेण्डरद्वय सीमान्त थापा र विमल पाण्डे पहिलो पटक राष्ट्रिय टोलीमा परेका छन् गोलकिपरमा किरण चेम्जोङ दीप कार्की र विशाल श्रेष्ठ डिफेन्डरमा सनी श्रेष्ठ अनन्त तामाङ देवेन्द्र तामाङ निशान्त खड्का र रोहित चन्दले टोलीमा स्थान बनाए यसैगरी मिडफिल्डमा पूजन उपरकोटी एरिक विष्ट नवीन लामा मणिक्मार लामा र लामिछाने फरवार्डमा अजन विष्ट आयुष घलान नवयुग श्रेष्ठ दिपकराज सिंह ठकुरी अञ्जन विष्ट मनिष डाङ्गी आशिष चौधरी र विमल मगरलाई राखिएको छ सैदी स्मारकीय डिभिजन लिग नसकिएकाले टोलीसँग तयारीका लागि धेरै समय छैन साफ च्याम्पियनसिपको चौधौँ संस्करण असार छदेखि अठार गतेसम्म भारतको बेङ्गलोरमा हुँदैछ नेपालले समूह चरणमा भारत कुवेत र पाकिस्तानसँग खेल्नेछ समूह विमा बंगलादेश लेबनान भुटान र मालदीप छन् सूर्य नेपाल प्रिमियर गल्फ च्याम्पियनसिपमा तेस्रो दिन राष्ट्रिय खेलाडी सद्भाव आचार्य शीर्ष स्थानमा छन् अन्तिम अठार होलको खेल बाँकी रहँदा सद्भावले दुई स्ट्रोकको अग्रता बनाएका हुन् उनले आज तेस्रो दिन सात अन्डर पैसठीको उत्कृष्ट स्कोर निकाले उनले नेपाल नम्बर एक इमेच्योर खेलाडी सुभाष तामाङलाई दुई स्ट्रोकले पछि पारेका हुन् युवा गल्फर सद्भावले फ्रन्ट नाइन दुई अन्डर चौतिसमा सकाए पहिलो तेस्रो पाँचौँ र नवौँ होलमा बढ़ी प्रहार करोसौ रल में बोगी खेपे बैक नाइन में लोभलाग्द प्रदर्शन करते उनके एघारों बाहर चौदौ पंद्रह सोलह होल में बढ़ी प्रहार करे दोसों दिन सद्भाव संगे शीर्ष स्थान में रहकर सुभाष ने आज पांच अंडर सतसठी शत को स्कोर निले धरान का नीरज तामांगग्र में आठ अंडर दुई सौ आठ स्कोर सहित तेसरोडिंग चैंपियन शुक्रबहादुर राय ने तेसरो दिन एक अंडर एकहत्तर को स्कोर करे उन्नी चौथों स्थान में सद्भाव भाग नौ स्ट्रोकले पछि परेका हुन् अन्तिम अठार होलको खेल भोलि हुनेछ बाकी प्रसङ्ग स्मृति मल्लबाट कोशी प्रदेशको नामलाई लिएर असन्तुष्ट पहिचान पक्षधरहरू दुई महिना यता आन्दोलनमा छन् आन्दोलनमा सहभागी कतिपयले एमाले लक्षित आक्रमण गरिरहेका भनिएको छ एमालेका कोशी प्रदेशसभा संसदीय दलका उपनेता राम राणामाथि आज पहिचान पक्षधरहरूले इलाममा आक्रमणको प्रयास गरे यसलाई लिएर एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री पुष्पकमल दाहाल प्रति आक्रमक रूपमा प्रस्तुत भएका छन् नयाँ मनोनित केन्द्रीय सदस्यलाई आज पार्टी कार्यालय च्यासलमा शपथ ग्रहण गराउँदै ओलीले पहिले कोशी नाम राख्न साथ दिएको माओवादी केन्द्रले पछि पुनर्विचार गर्नुपर्छ भनेर भड्काइरहेको आरोप लगाए उनले प्रधानमन्त्री दहालको प्रत्यक्ष संलग्नतामा आन्दोलन भइरहेको र आफ्ना नेता तथा कार्यकर्तामाथि आक्रमण गरिएको भन्दै कार्यकर्तालाई प्रतिवादमा उत्रन भनेका छन् उनले एमाले तयारीका साथ दनक दिनुपर्ने अवस्था आएको भड्किलो अभिव्यक्ति दिए प्रचण्डहरूको यसमा प्रत्यक्ष संलग्नता देखिन्छ नाम राख्ने अलिक पछि गल्ती भयो भन्ने अब पुनर्विचार गर्नुपर्छ भन्ने र त्यता मान्छेहरूलाई भड्काउन थाल्ने यो प्रचण्ड पथको काम हो यो प्रचण्डहरू हुन् यो गर्ने गराउने गृहमन्त्री नारायण काजी श्रेष्ठ हुन् यी सबै गराउने अब नेकपा एमाले तयारीका साथ दनक दिनुपर्ने अवस्था भयो किन सरकारले यो गराइराखेको छ भने एमाले चुपलाएर बस्नु सक्दैन यसमा हाम्रो कार्यकर्ताहरूको रक्षा हामी आफैले गर्नुपर्छ भने गुन्डाहरू न नियन्त्रण गर्छ न गिरफ्तार गर्छ न केही गर्छ सा, प्रोत्साहित गरेको छ गर प्रोटेक्सन गरेको छ गर यो प्रचण्ड सरकारले त्यस कारण त्यस कुरालाई हामीले जवाब दिनुपर्ने खण्ड अब चाहिँ आइसक्यो जस्तो लाग्छ मलाई जेठ पन्ध्र गतेको बजेटपछि सेयर बजार परिसूचक एक सय नौ अङ्कले घट्यो सेयर बिक्रीमा हुने लाभमा आयकर तिर्नुपर्ने व्यवस्था बजेटमा गरिएको समाचार आएपछि नेप्से लगातार घट्न पुग्यो अर्थ मन्त्रालयले पुँजीगत लाभ गर्ने अन्तिम कर भएको र अरू कर नलगाइएको प्रष्टीकरण दियो अर्थमन्त्री प्रकाश शरण महतले आम लगानीकर्ताले आयकर तिर्नुपर्ने व्यवस्था बजेटमा नगरिए पनि चलखेल गर्ने व्यक्तिहरूले गलत व्याख्या गरी बजार घटाएको बताएका छन् नेपाल धितोपत्र बोर्डले आफ्नो एकतिसौँ वार्षिक उत्सवका अवसरमा आज गरेको कार्यक्रममा मन्त्री महतले केही व्यक्तिले चलखेल गरेर सेयर बजारलाई तलमाथि गरी लाभ उछाइरहेको भन्दै नियमन बढाउन बोर्डलाई निर्देशन दिए उनले सेयर बजारलाई कमजोर बनाउने काम आफूबाट नहुने भन्दै लगानीकर्ताको हित अनुकूल हुने खालको नीति अवलम्बन गर्न राष्ट्र ब्याङ्कसँग आग्रह गरे लगानीकर्ताहरूको चाहिँ सुरक्षा सुनिश्चित गर्नको लागि हामीले राष्ट्र ब्याङ्कले पनि के कस्तो भूमिका त्यसलाई अझ फेसिलेट गर्ने भूमिका राष्ट्र ब्याङ्कको पनि छ हामीले ती कुराहरू चाहिँ राष्ट्र ब्याङ्कका सम्बन्धित निकायहरूलाई पनि सुस्पष्ट ढङ्गबाट भनेका पनि छौँ त्यहाँबाट हुने पहलकदमीहरू पनि हुने नै छ र समग्रमा मेरो तर्फबाट काहीँ कतै दुविधा नरहोस् काहीँ कतै भ्रम सिर्जना गर्ने कोसिस नहोस् यो सेयर मार्केटलाई कमजोर गर्ने यसप्रतिको विश्वासलाई कम गराउने कुनै काम हामीबाट हुँदैन तर सीमित व्यक्तिहरूले मात्रै फाइदा उठाउने र नाउँ चाहिँ छप्पन्न लाखको लिने छप्पन्न लाख लगानीकर्ताको नाउँ लिने फाइदा चाहिँ सीमित उसले मात्रै गर्ने जुन परम्परा छ त्यो परम्पराको चाहिँ अन्त्य हुनुपर्छ चा, त्यो गर्नेतर्फ यो बोर्डले धोपत्र बोर्डले चाहिँ काम गरोस् मुलुकै सबैभन्दा ठुलो सुनसरी मोरङ सिँचाइ आयोजनामा पानी बगाउन सरकारले वर्षेनी झण्डै एक अर्ब रुपियाँ खर्च गर्दै आएको छ तर किसानले चाहिएको समयमा पानी पाइरहेका छैनन् अहिलेको खडेरीमा पानी नहुँदा धानको बिउ समेत राख्न नपाएका पूर्वी तराईका किसान नहरमा पानी नहुने पुरानै प्रवृत्तिका कारण आक्रोशित छन् पूर्वी तराईका किसानले धानको बिउ समेत राख्न पाएका छैनन् बोरिङका भरमा बिउ राखेका किसानको पनि बढ्दो तापक्रमका कारण बिउ मर्न थालेको छ सिँचाइ अभावमा सनपात लगायतका कृषि बाली समेत सुक्न थालेका छन् यस्तो अवस्थामा मुलुककै सबैभन्दा ठुलो सिँचाइ आयोजना सुनसरी मोरङको नहरबाट किसानले पानी पाएका छैनन् हिउँदमा मूल नहर बाहेक शाखा तथा उपशाखासम्म पानी नै नपुग्ने गरेको सुनसरी र मोरङका किसानको गुनासो छ नहरमा चाहिएको समयमा पानी नहुने कारणले किसान आक्रोशित छन् गरीब आदमी बोर्डिङ नहर सिँचाइ कि करे तिरे तिरे जे नहर छ घर दुवार जे खेती किसानको ट्याक्से छ लेकिन समय पर तिनी किसान त आयोजनाले मोरङको अठाइस हजार र सुनसरीको चालिस हजार हेक्टर क्षेत्रफलमा बर्खाको समय सिँचाइ सुविधा पुर्याउने भनिएको छ मूल नहर पूर्ण क्षमतामा सञ्चालन हुन बाहन्न क्युसेक पानी आवश्यक पर्दछ तर अहिले नहरबाट अडतिस क्युसेक पानी वितरण भइरहेको छ सुनसरी स्थित कोशी नदीको चतरादेखि मोरङको झमनपुरसम्म आयोजनाको त्रिपन्न किलोमिटर मूल नहर छ नहरमा सुनसरीतर्फ एघार र मोरङतर्फ नौवटा शाखा नहरहरू छन् ती शाखा नहरसहित दक्षिणतर्फ रहेका उपशाखा उपभोक्तासम्म पानी पुग्नै पाउँदैन हिउँदमा मोरङको दक्षिणी भेगहरू रङ्गेली धनपालथान कटहरी र जहदाका किसानलाई नहरमा पानी देख्नै मुस्किल पर्छ पानी त यहाँ पाइदै पाइँदैन तर हामीहरू जहाँ जहाँ बोर्डिङबाट पोखरीबाट अनि कुलो त यहाँ छैन लहर्राबाट आफ्नो बिउ अनि पाटा पनि त्यस्तै छु धेरै समस्या परिरहेको छ सन् उन्नाइस सय चौन्नमा भएको कोशी सम्झौतापछि भारतले निर्माण गरिदिएको यो आयोजना सन् उन्नाइस सय बहत्तरमा नेपाल सरकारलाई हस्तान्तरण गरिएको थियो त्यस यता आयोजना सञ्चालनका लागि सरकारले हरेक वर्ष करोडौँ रुपियाँ खर्च गर्दै आएको छ चालु आर्थिक वर्षमा सरकारले आयोजनाका लागि करिब बयानब्बे करोड रुपियाँ लगानी गरेको छ गत आर्थिक वर्षमा आयोजनाका नाममा सतासी करोड रुपैयाँ खर्च भएको थियो कोशीमा पानीको सतह घट्दै गएको र नहर पुरानो संरक्षण भएका कारणले माग अनुसार सिँचाइ सुविधा पुर्याउन नसकिएको आयोजनाको भनाइ छ त्यो पुरै सिस्टममा नहरमा पानी चलाउने हिसाबले गरेको भए अहिलेको जुन ड्युटी मैले जिरो पोइन्ट सेभेन लिटर प्रति सेकेन्ड प्रति हेक्टर भन्दैछु नि लगभग डबल गर्नुपर्छ त्यसले पनि पुग्छ कि पुग्दैन किनभने यसरी सुनसरी मोरङ सिँचाइ आयोजनामा सरकारले हरेक वर्ष करोडौँ खर्च गर्दै आएको भए पनि आयोजना सञ्चालित क्षेत्रका किसानलाई बोरिङ चलाउनु पर्ने बाध्यता छ दुई सय बयासी कर्मचारी रहेर आयोजना सञ्चालन गरिएको छ तर लक्षित किसान भने पूर्ण रूपमा लाभान्वित हुन सकेका छैनन् ग्यालेक्सी फोर के का लागि मोरङबाट गगन नुनिया र रा राजु पौडेलको रिपोर्ट गुराँसको राजधानीले परिचित ताप्लेजुङ तेह्रथुम र सङ्खुवा सभाको सङ्गमस्थल मिल्के जलजले क्षेत्र घुमफिरका लागि आकर्षणको केन्द्र बनेको छ आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बढ्दै गएपछि मिल्के जलजले क्षेत्रमा पर्यटक लक्षित होमस्टेमा पनि चहल पहल बढेको छ लिम्बू समुदायको बाहुल्य रहेकाले लिम्बू भाषा संस्कार तथा संस्कृति अध्ययन गाउँले जनजीवन अर्ग्यानिक खानेकुरा लगायतले कोलडाँडा होमस्टेमा पर्यटकको उपस्थिति बाक्लो छ चिटिक्क परेको चिल पखेटा आकारको घर ढुङ्गा र माटोले बनेको घरमा रातो जस्ताको छानो सफा सिक्वा र पेटी आँगनको डिलमा ढकमक्क फुलेका गुलाबको फुलले शोभा बढाएको छ भान्सा कोठादेखि ओछ्यानसम्मले आफ्नै घरको आवास दिलाउँछ यो चाहिँ ताप्लेजुङ र शङ्खु सभाको सिमाना तिनजुरे मिल्के जल जे क्षेत्र जुन चाहिँ एउटा पर्यटकीय क्षेत्र पनि छ त्यो क्षेत्र नजिकै यो सुन्दर गाउँमा एउटा होमस्टेमा आएर रमाउनु पाउँदा चाहिँ एकदमै खुसीको अनुभव भएको छ पारिवारिक वातावरणमा शान्त वातावरणमा यो घुम्न आउँदाखेरि यसको अझै गर्न पाइयो भने यहाँको लोकल पनि हुने चाहिँ सम्भावना देखिन्छ चा। होमस्टे सुरु भएपछि गाउँघरमै उत्पादित खानेकुरा बिक्रीले आयस्रोतमा टेवा पुगेको छ दोभान साँगु मिल्के जल्जले हुँदै धरान इटहरी जाने सडक भएकोले यात्रुले अर्डर नै गरेर खाना खान्छन् होमस्टे बस्ती माथिको रमिते डाँडाबाट पहाडको बस्ती र हरियाली दृश्यले पर्यटक अड्याउन मद्दत मिलेको छ मा कतिपय त होमस्टेलाई बुझेर पनि आउँछन् कति नबुझ्ने मान्छे पनि आउँछन् होमस्टे कतिले चाहिँ होटल सम्झेर आउँछन् तर होमस्टे होटल होइन एउटा त्यो होमस्टेमा गइसकेपछि त्यही उको त्यही परिवारकै मेम्बर बन्ने हो त्यही परिवारकै सदस्य भएर उहाँहरूले जे खान्छ त्यो होमस्टेको घरमा जे पाक्छ त्यही खाने हो तर होटल जस्तो रोजी छानी चाहिँ केही पनि हुँदैन होमस्टे व्यवसाय फस्टाउनका लागि पर्यटकीय गन्तव्यको संरक्षण र प्रचार स्थानीय सरकारको प्राथमिकतामा परेको छ गाउँपालिका केन्द्र समेत भएकोले काम विशेषले आउँदा बसोबास गर्नेदेखि घुमफिरमा आउनेको बसोबास नै होमस्टे हो त्यही भएर पर्यटन क्षेत्रको विकासका लागि आउँदा वर्षमा कार्यक्रम समावेश गर्ने तयारीमा स्थानीय सरकार छ होमस्टे सुरुवात भएको छ त्यो होमस्टेलाई अझै व्यवस्थित होमस्टेकै स्तरमा अझै राम्रो स्तरीय होमस्टेको रूपमा विकास गर्नको निम्ति चाहिँ पहिलो कुरा त यहाँनिर होमस्टे सञ्चालकहरूलाई हामीले आवश्यक तालिमहरू चाहिँ अहिले उपलब्ध गराउनुपर्ने देखिन्छ विभिन्न खालको तालिमहरू किङ कुक सम्बन्धी खाना खानाका परिकारहरू बनाउने सम्बन्धित तालिमको कुरा भयो त्यस पछाडि हस्पिटालिटी सम्बन्धी तालिमहरू भयो होमस्टे व्यवसाय स्थानीय नागरिकको जीविकोपार्जनको राम्रो माध्यम बनेको छ स्थानीय उत्पादन प्रवर्धनमा पनि यसले सघाएको छ अर्कोतर्फ लिम्बु समुदायको संस्कार र संस्कृति संरक्षणमा होमस्टे व्यवसायले भूमिका खेलेको छ ग्यालेक्सी फोकेका लागि ताप्लेजुङबाट देवराज गुरुङको रिपोर्ट हामी ग्यालेक्सी आवरको अन्त्यमा जाँदा जाँदै हेडलाइन्स का कारण भट का गोठ लाख का बजेटको सैद्धान्तिक छलफलमा सांसदको उपस्थिति निराशाजनक कर्मकाण्डी संसदीय प्रक्रियाको औचित्यमाथि नै प्रश्न जानकार भन्छन् समय र ढुकुटी मात्रै खेर कोशी कोसी प्रदेशको नामलाई लिएर भइरहेको आन्दोलनमा प्रधानमन्त्री दहालको संलग्नता रहेको एमाले अध्यक्ष ओलीको आरोप प्रतिवादमा उतरन नेता कार्यकर्तालाई निर्देशन बङ्गलादेशमा पचास वर्ष यताकै अत्यधिक गर्मी तापक्रम अझै बढ्ने चेतावनी अत्यधिक माग बढेपछि बिजुली कटौती विद्यालय बन्द गर्न सरकारको निर्देशन र साफ च्याम्पियनका लागि तेइस सदस्यीय नेपाली टोली घोषणा लाकिन सीमान्त र विमल पहिलो पटक राष्ट्रिय टोलीमा तयारी गर्न एकसाथ मात्रै आजलाई This is Galaxy News Hour Live.